बाल लीलाहरू गजबका छन्। एकपटक 2 वर्षको पनि हुनुहुन्न थियो, सर्पलाई समातेर निचार्दै हुनुहुन्थ्यो। के बडेमाको सर्प घरभित्र आएको देखेर सबै भागाभाग गर्न लाग्यो, उहाँ समातेर निचार्न लाग्नुभयो। भीम हनुमान स्वभावतः त्यो प्रवृत्ति नजाने। अझ विशेषतः खेलकुद मध्येबाट पनि उहाँलाई एकदम मनपर्ने नदीमा विहार गर्ने, पौडी खेल्ने अनि कुस्ती खेल्ने, यो दुईवटा उहाँलाई औधै मन पर्थ्यो। के कुस्ती भने पछाडि दौडिहाल्ने, नदीमा विहार गर्न भनेपछि बिहानदेखि बेलुकासम्म बस्दैन। एकपटक बाटोमा हिँड्दै गर्दाखेरि उहाँका कोही शिष्यलाई बाघले आक्रमण गर्न लाग्यो भनेर बाघसँग युद्ध गरेर बाघलाई पछारेर हिँड्नुभयो। अनि एक समय 2 राजाहरूको लडाइँका कारण नदीबाट वारपार गर्न जनसाधारणलाई बन्द प्राय थियो। उहाँ जानुभयो अनि नदीमा बस्नुभयो र डुङ्गा आफैले खियाउँदै पारी जानुभयो। अब अर्को देशका सैनिकहरू उहाँलाई समात्न भनेर आए, सबैलाई एक्लैले तह लगाएर त्यो सबै युद्ध मिलाइदिनु भयो। उहाँले अनेक उपाय लगाएर, अनेक चमत्कार उपाय लगाएर अब घरमा भाइको जन्म हुनेवाला छ भनेर सबै आमा बुवालाई ढुक्क बनाएर घर छोडेर हिँड्नुभयो। सीतावास्यको निर्माण गरेर बद्रीनारायणको यात्रा सुरु गर्नुभयो। गीतामाथि भाष्य लेख्नुभयो। महाभारतको मूल ग्रन्थ प्राप्त गर्न नसके पछाडि व्यासदेवलाई नै भेटेर यो ग्रन्थ सम्बन्धमा प्रश्न गर्छु यति विचार गरेर बद्रीका आश्रममा जानुभयो र 27 दिनसम्म सास पनि नफेरिकन, हावा सास लिन पनि बन्द गरेर तपस्यामा बस्नुभयो। जबसम्म पहिला जल मात्र नलिकन बस्नुभएको थियो, व्यासदेव आउने जस्तो छाँटकाँट नदेखे पछाडि श्वास प्रश्वास पनि रोक्नुभयो। श्री मध्वाचार्यजीको जीवन सुनाउनुहुन्छ। भगवान नारायणको आज्ञाले स्वयं वायुदेवले भक्ति सिद्धान्तको रक्षाका लागि मद्रास प्रान्तको मङ्गलोर नाम गरेको स्थानमा उडुपा क्षेत्रबाट नजिकै बेलली ग्राममा भार्गव गोत्रीय नारायण भट्टको घरमा वेदवतीको गर्भबाट 12औं शताब्दीमा, विक्रमादित्य सम्वतको 12औं शताब्दीमा माघ शुक्ल सप्तमीका दिन आचार्य मध्वको रूपमा अवतार ग्रहण गर्नुभयो। र यिनै आचार्य मध्व पूर्व समयमा हनुमान हुनुहुन्थ्यो, यिनै आचार्य मध्व भीम हुनुहुन्थ्यो र अहिले मध्वाचार्यको रूपमा प्रकट हुनुभयो। यसकारण मध्वाचार्यका बाल लीलाहरू गजबका छन्। एकपटक 2 वर्षको पनि हुनुहुन्न थियो, सर्पलाई समातेर निचार्दै हुनुहुन्थ्यो। के बडेमाको सर्प घरभित्र आएको देखेर सबै भागाभाग गर्न लाग्यो, उहाँ समातेर निचार्न लाग्नुभयो। भीम हनुमान स्वभावतः त्यो प्रवृत्ति नजाने। आचार्यको रूपमा आइसकेर पनि त्यो स्वभावतः जो प्रवृत्ति हुन्छ नि, त्यो हनुमान हुँदाको प्रवृत्ति, त्यो भीम हुँदाको प्रवृत्ति चाहिँ जाँदैन। एकपटक बाटोमा हिँड्दै गर्दाखेरि उहाँका कोही शिष्यलाई बाघले आक्रमण गर्न लाग्यो भनेर बाघसँग युद्ध गरेर बाघलाई पछारेर हिँड्नुभयो। अनि एक समय 2 राजाहरूको लडाइँका कारण नदीबाट वारपार गर्न जनसाधारणलाई बन्द प्राय थियो। उहाँ जानुभयो अनि नदीमा बस्नुभयो र डुङ्गा आफैले खियाउँदै पारी जानुभयो। अब अर्को देशका सैनिकहरू उहाँलाई समात्न भनेर आए, सबैलाई एक्लैले तह लगाएर त्यो सबै युद्ध मिलाइदिनु भयो। यस प्रकार मध्वाचार्यको सम्बन्धमा चर्चा गर्दाखेरि कसैले आश्विन शुक्ल दशमीलाई मध्वाचार्यको जन्मतिथि हो भनेर मान्छन्, तर त्यो दिन उहाँको जन्मतिथि नभएर वेदान्त साम्राज्यको अभिषेकको दिन हो त्यो। त्यसकारण त्यो दोस्रो जन्म भनेर जन्मतिथिका रूपमा बनाउने गरिएको। जन्मतिथि चाहिँ उहाँले अवतार ग्रहण गर्नुभएको दिन भनेको माघ शुक्ल सप्तमीको दिन हो। तत्पश्चात पूर्वजन्म उहाँको जन्मभन्दा पहिले पुत्र प्राप्तिका लागि उहाँका माता पिताले नारायण भट्ट एवं वेदवतीले बडो तपस्या गर्नुभएको थियो र बच्चै बेलादेखि उहाँको अलौकिक शक्ति, तर पढ्न लेख्न उहाँ फिटिकै मन नगर्ने। बच्चा बेलामा पढ्न लेख्न मन नगर्ने, खेलकुदमा बहुत रमाउने। अनि अझ विशेषतः खेलकुद मध्येबाट पनि उहाँलाई एकदम मनपर्ने नदीमा विहार गर्ने, पौडी खेल्ने अनि कुस्ती खेल्ने, यो दुईवटा उहाँलाई औधै मन पर्थ्यो।
के कुस्ती भने पछाडि दौडिहाल्ने, नदीमा विहार गर्न भनेपछि बिहानदेखि बेलुकासम्म बस्थे नि। र यस प्रकार युद्ध गर्न, कुस्ती खेल्न बहुत रहर गर्ने, शरीर पनि हिष्टपुष्ट बलिष्ठ भएको भएर मध्वाचार्यजीका पिताले मध्वाचार्यलाई भीम भनेर बोलाउनुहुन्थ्यो। जो स्वभाव त नाम ठिकै पनि हो, भीमै हुन्, उनै भीम हुन्, उनै हनुमान हुन्। र अवतार उद्देश्य खेल्नु कुद्नु थिएन। जब वेदशास्त्रको अध्ययन सुरु गर्नुभयो, उद्देश्य पूर्ति त गर्नु पर्यो। यस प्रकार जब अध्ययन सुरु गर्नुभयो, अनायास एकदम यति छिट्टै 2-4 महिनामा के पढ्नुपर्ने सबै थोक पढेर सकाउनु भयो। अनि त्यस पछाडि सन्यास लिने इच्छा प्रकट गर्न लाग्नुभयो। अब जान्न बुझ्न त केही बाँकी थिएन। हनुमान हुँदाखेरि सूर्यसँग बसेर सबै थोक सुनेकै हो, बुझेकै हो, सिकेकै हो। भीम हुँदा भगवान् कृष्णसँगै सँगसँगै हिँडेकै हो। वायु हुन्, देवता हुन्, यसकारण सबै थोक सहस तुरुन्त अनायास सबै विद्याहरू प्राप्त गरेर तत्पश्चात सन्यास लिने इच्छा प्रकट गर्नुभयो। मोहवश माता पिताले अनेक अडचनहरू बाटोमा, अनेक अवरोधहरू खडा गर्न लाग्नुभयो सन्यासको मार्गमा। र उहाँले अनेक उपाय लगाएर, अनेक चमत्कार उपाय लगाएर अब घरमा भाइको जन्म हुनेवाला छ भनेर सबै आमा बुवालाई ढुक्क बनाएर घर छोडेर हिँड्नुभयो सन्यास लिन। सबै आचार्यहरूका जीवनमा सन्यास लिन बडो मुस्किल भएको थियो। यस पछाडि शङ्कराचार्यको जीवनी सम्बन्धमा चर्चा हुन्छ। शङ्कराचार्यजीले पनि यस्तै उठफट्याङ गरेरै सन्यास लिनुभयो। रामानुजाचार्यजीले पनि अनेक उपाय लगाएर पत्नीलाई घरबाट माइती पठाएर त्यस पछाडि सन्यास लिनुभयो। र मध्वाचार्य त बालकै हुनुहुन्थ्यो, 10-12 वर्षको उमेरमा त सन्यास लिएको। तैपनि अनेक उपाय लगाएर घरमा अब भाइ जन्मिन लाग्यो, भाइले सबै थोक गर्छ, गर्छ भनेर उहाँ सन्यास लिनुभयो। र उहाँको अच्युत प्रेक्षसँग सन्यास लिएर तत्पश्चात नाम पूर्ण प्रज्ञ भयो। सन्यास पश्चात वेदान्तको अध्ययन आरम्भ गर्नुभयो। यति तीव्र बुद्धि थियो अध्ययन गर्दाखेरि। पहिला बसेर गुरुबाट सुन्दै गर्दा सुन्दै गुरुलाई सिकाउन लाग्नुहुन्थ्यो। अच्युत प्रेक्षलाई नै सिकाउन लाग्नुहुन्थ्यो। त्यस्तो होइन, यसरी चाहिँ बुझ्नुपर्छ भनेर सिकाउन लाग्नुहुन्थ्यो सुन्दै। र यो देखे पछाडि सारा दक्षिण देशमा उहाँको विद्वत्ताको चर्चा हुन लाग्यो। आफ्ना गुरुसँग गङ्गा स्नान गरेर अब दिग्विजय गर्नका लागि भनेर आज्ञा माग्नुभयो। पहिला दिग्विजय गर्ने प्रचलन हुन्थ्यो मत स्थापनाका लागि। यस्तो सुयोग्य शिष्य विरहको सम्भावनाले गुरु व्याकुल भएर तत्पश्चात यात्रा, अब दिग्विजयको बहानामा, गङ्गा स्नानको बहानामा दिग्विजयका लागि भनेर जान लागेको ती व्याकुल हुनुभयो। यस्ता शिष्य, सुयोग्य शिष्यको विरह मैले कसरी सहन सकौँला। विशेषता के थियो त शिष्यको? शिष्य बसेर सुन्दै गुरुलाई नै सिकाउन लाग्थे वेदान्त तत्त्व सम्बन्धमा। यो व्याकुलता देखेर अनन्तेश्वरजीले भक्तहरूको उद्धारार्थ गङ्गाजी स्वयं यहीँ अगाडिको सरोवरमा आउनुहुन्छ, नुहाउन कतै जानु पर्दैन तिमी भनेर भने पछाडि तेस्रो दिन, त्यो वरदान दिएको तेस्रो दिनमा त्यही तलाउमा हरियो पानी थियो। पानी सेतो भयो र अनेक गङ्गाका तरङ्गहरू देखिन लाग्यो। अथवा आचार्य यात्रा गर्न सक्नु भएन मध्वाचार्यले। 12 वर्षमा एकपटक अहिले पनि त्यहाँ गङ्गाजीको प्रादुर्भाव हुन्छ र त्यही मन्दिर पनि छ अहिले पनि। त्यस पछाडि केही समय पछाडि फेरि यात्रा सुरु गर्नुभयो मध्वाचार्यले। मध्व विजय नाम गरेको ग्रन्थमा यसको विस्तृत रूपमा व्याख्या गरिएको छ। कस प्रकार शास्त्रार्थ भए, कस्ता स्थानमा कसरी शास्त्रार्थ गर्नुभयो, कसरी आफ्नो मतको स्थापना गर्नुभयो। अनि शास्त्रार्थको उद्देश्य सधैँ भगवत भक्तिको प्रचार, अनि वेदको प्रामाणिकताको स्थापना र मायावादको खण्डन, प्रचण्ड बौद्ध मतको खण्डन उहाँको उद्देश्य र मर्यादाको संरक्षण। उहाँले वेद, महाभारत र विष्णु सहस्रनामको वेदका 3 अर्थ, प्रत्येक ऋचाका वेदका 3 अर्थ हुन्छन्। महाभारतका प्रत्येक श्लोकका 10 अर्थ हुन्छन् भने विष्णु सहस्रनामका प्रत्येक शब्दका 100 अर्थ हुन्छन्। यस प्रकार भन्नुभयो।
यो भने पछाडि त्यहाँ त बडो वेदान्त सूत्र सम्बन्धमा चर्चा परिचर्चा हुँदै थियो। 10-12 वर्षको फुच्चे आएर वेद के चर्चा गर्दैछौ, वेदका प्रत्येक सूत्रका, वेदका प्रत्येक ऋचाका 3 अर्थ हुन्छन् कमसेकम। महाभारतका प्रत्येक श्लोकका कमसेकम 10 अर्थ हुन्छन् भने विष्णु सहस्रनामका प्रत्येक शब्दका 100 अर्थ छन्। यस प्रकार भने पछाडि यत्रो विद्वान रचौ, सुनाउ न त। कुनको सुनाउ भन्दा महाभारतका श्लोक दे। उहाँले महाभारतका श्लोक 10-10 वटा अर्थ बताइदिन लाग्नुभयो। व्याकरणीय दृष्टिले धर्मशास्त्र, सिद्धान्त शास्त्र कुनै पनि हिसाबले कुनै पनि अर्थलाई गलत भन्न मिल्दैन। यस्तो सुने पछाडि सबै उहाँको शरणागत भए। तत्पश्चात गीता भाष्यको निर्माण गरेर बद्रीनारायणको यात्रा सुरु गर्नुभयो। गीतामाथि भाष्य लेख्नुभयो। महाभारतको मूल ग्रन्थ प्राप्त गर्न नसके पछाडि व्यासदेवलाई नै भेटेर यो ग्रन्थ सम्बन्धमा प्रश्न गर्छु यति विचार गरेर बद्रीका आश्रममा जानुभयो र 27 दिनसम्म सास पनि नफेरिकन, हावा सास लिन पनि बन्द गरेर तपस्यामा बस्नुभयो। जबसम्म पहिला जल मात्र नलिकन बस्नुभएको थियो, व्यासदेव आउने जस्तो छाँटकाँट नदेखे पछाडि श्वास प्रश्वास पनि रोक्नुभयो। एकपटक त्रेता युगमा हनुमानजीको सास रोकिँदाखेरि संसारमा कत्रो उपत्रो भएको थियो। त्यही सोचेर व्यासदेव तुरन्त प्रकट हुनुभयो र मध्वाचार्यलाई आफ्ना साथमा लानुभयो र त्यहाँ रहेर व्यासदेवलाई नै आफ्नो गीता भाष्य देखाएर तत्पश्चात त्यो लिएर आउनुभयो र जो आज पनि उडुपी कृष्ण मठमा सुरक्षित छ। यस प्रकार आफ्नो भाष्य व्यासबाटै प्रमाणित गराएर ल्याउनु भयो मध्वाचार्यले। र तत्पश्चात दुखी जनहरूको उद्धार गर्नका लागि उपदेश, ग्रन्थ निर्माण आदि आज्ञा लिएर बौद्ध नृपतिगण मध्वाचार्यका शिष्य भए। विद्वानहरूलाई पराजित गरेर आफ्नो मत स्वीकार गराउनु भयो। अनेक प्रकारका योग सिद्धिहरू प्राप्त भएका। जीवनमा अनेक समय भक्तहरूलाई कष्ट पर्दाखेरि उहाँले ती सिद्धिहरूको उपयोग गरेर सबैलाई आश्चर्यचकित गराउनुहुन्थ्यो र अनेक ठाउँमा भगवानको श्रीविग्रह प्रतिष्ठित गर्नुभयो। बद्रीनारायणमा व्यासदेव स्वयंले 3 शालिग्राम प्रदान गर्नुभएको थियो जो सुब्रण्य, उडुपी एवं मध्यतलमा स्थापित छन्। व्यासदेव स्वयंद्वारा प्राप्त भएका। र उहाँले एक समय कुनै व्यापारी जहाजमा द्वारकाबाट मलबारतर्फ जाँदै गर्दाखेरि बाटोमा त्यो डुङ्गा डुब्यो। त्यहाँ गोपी चन्दनले ढाकिनुभएका भगवान् श्री कृष्णचन्द्रको दिव्य विग्रह थियो। मध्वाचार्यको आज्ञा प्राप्त गरेर त्यो विग्रहलाई जलबाट निकालेर उडुपीमा स्थापना गरिएको छ। जो उडुपी अहिले पनि ब्रह्म मध्व सम्प्रदायका वैष्णवहरूका लागि मूल पीठ हो। यस प्रकार सधैँ नित्य निरन्तर भगवत चिन्तामा संलग्न रहने, बाहिरी कामकाज जति देखिन्छन् ती भगवत सम्बन्ध भएर गर्नुहुन्थ्यो। अन्यथा नित्य निरन्तर भगवानको उपासनामा रहने। उडुपीमा 8 दिव्य मन्दिरहरू स्थापना गर्नुभयो जसमा श्री सीताराम अनि द्विभुज कालिया दमन, चतुर्भुज कालिया दमन, विठ्ठल आदि श्री विग्रहहरू स्थापना गर्नुभयो। यस प्रकार मध्वाचार्यको जीवन सम्बन्धमा चर्चा गर्दै श्री मध्वाचार्यका उपदेशहरू भगवानको नित्य निरन्तर स्मरण गर्नुपर्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।